गएर मलाई पछाडिबाट कसरी पार्टीको चाहिँ कुनै पार्टीको लगाएर मेरो गाउँमा आएर मलाई जिताएको होइन एउटा कुरो, अनि के हो मलाई त त्यो कुनै के अरे त्यो इन्डिपेन्डेन्टको ग्रुपमा लगेर त भरे त नि त्यहाँ गएको त म त कुन कुन पार्टी पो रहेछ क्या झन् नयाँ झन् खिचडी पो रहेछ झन्डा पनि त बिस्वटा जस्तो बोकेर हिँड्ने पो रहेछ क्या हो बुझिरहेको थिएँ होइन म त त्यहाँ लगेर मलाई अब प्रधान बनाएको जबरजस्ती बनाएको मैले भनेको कि होइन मलाई किडनी पेसन छ डायलोसिस पेसन छ भनेर त्यति बेला चिनेन तपाईँलाई त्यति बेला चिनेन नि कसले लेखेको त्यो फेसबुकमा मैले हेरेको छुइनँ त्यसले त्यति बेला चिन्नु पर्थ्यो नि मलाई म चाहिँ यो डायलोसिस पेसन हो यो काम लाग्दैन भनेर चाहिँ किन मलाई प्रधान बनाउँथे जबरजस्ती म फेरि चाहिँ भनेको म मेरो मलाई भोट दिने ज्यादा केटाहरूलाई म सोध्छु आज म मलाई जा भने जान्छु पार्टीमा जा भने मैले यही भन्दै त्यति बेला मलाई पार्टीमा जा भन्छ भने पार्टीमा जान्छु नजा भने जाँदिनँ म केटाहरूलाई सोध्छु भने भन्दा पनि मैले सोध्ने टाइम पनि मलाई नदिएर जबरजस्ती उनीहरूले बनाए भने त्यति बेला त मलाई किडनी पेसेन्ट डायग्नोसिस पेसेन्ट देखेन अब आज आएर उनीहरूले भन्छ भने चाहिँ उनीहरूको झन् कस्तो रहेछ भने मिस अब के अरे स्वतन्त्र अरे स्वतन्त्र अब मतलब अब के भन्छ इन्डिपेन्डेन्ट अब इन्डिपेन्डेन्ट पार्टी भने मेरो घरमा 20 वर्ष नदेखेको नेताहरू पनि घरमा आयो अब लु हेर्नुहोस् है मैले देखेन तँ बिमार भएको बेलामा कस्तो छस् भनेर एउटा फोनमा अथवा मेसेज पनि नगर्ने मान्छे मेरो घरमा आइपुग्यो लु भन्नुहोस् है त्यो मौकावादी कि नमौकावादी लु भन्नुहोस् त त्यो म बिमार हुँदा दुई वर्ष बिमार हुँदाखेरि बिमार भएछ है भाई यस्तो भनेर पनि नसोध्ने मान्छे चाहिँ 20 वर्ष 22 वर्ष मेरो घरमा चाहिँ भोट जितेको बेलामा आउने मौकावादी नमौकावादी भन्नुहोस् त लु भोट जित्दाखेरि आयो त्यो पनि 20-22 वर्षमा अनुहार त देखेको आउँदाखेरि त म त छक्कै परे मैले त उनीहरूको लागि भोट लडेको होइन मैले त गाउँको लागि लडेको मेरो गाउँको साधारण जनताको लागि लडेको भोलि पनि तिनीहरूकै लागि काम गर्छु अनि म पार्टीमा अग्रज भएर आउनु कारण लामा दाजुलाई मैले अब बिचारामा लामा दाजुले गर्नु खोज्छ गाउँलाई होइन गाउँ बस्तीमा मेरो जग्गामा 3-4 जग्गा बाटोहरू बनाइदिएको छ नगरेको होइन मैले त्यो जग्गाले मलाई भोट हालेन भने म रिसाउँदिनँ फेरि किन भन्दाखेरि उसले त्यो गाउँलाई उसले गरेको छ र पो उसले मैले तिनीहरूलाई भनिनँ पनि तैँले मलाई भोट हाल भनेर किन लामा दाजुले उसलाई गरिदिएको छ उसले त भोट हाल्नु पऱ्यो नि गुण त फर्काउनु पऱ्यो नि त तिनीहरूसँग मेरो केही पनि छैन मसँग नराम्रो नि होइन लामा दाजुले काम गर्दै भनेर अब त्यो काम त म आज त्यहाँको प्रतिनिधि भएपछि त मैले आधा कल्चा त बनाउनु भएन नि त्यो गाउँ पनि त मेरो हो नि त मलाई भोट हालेन भन्नु त भएन नि त मैले अरे त्यहाँ लामा दाजुले 3-4 जग्गा जेसिबी लगाएको छ अब त मेरो जिम्मेवारी भयो नि त त्यो त अरे मैले बनाउनु पऱ्यो नि त अरे यो चिजहरू मैले बुझेँ होइन म गएर पार्टीमा गएर अग्रज भएर अगाडि जानुपर्छ त्यो प्रधान भनेको म मलाई प्रधान त तिनीहरूले दिएको छ नि मलाई त्यो चाहिएको होइन नि म प्रधान अब म मेरो शरीरले भ्याइन्जेलसम्म बस्छु गाउँको उन्नति गर्छु अरे मैले यत्रो गरेँ गाउँलाई अब म जति बाँच्छु त्यतिसँग म गाउँलाई गर्छु अथवा यो पार्टीको त पाइनँ म हेर्छु भनेर आएको छु अब गर्दै गर्दा मैले भने भाग्यहरू भगवान्ले मलाई अब त्यति नै रहेछ मेरो देन होइन मलाई मैले त्यति नै लेखिदिएको रहेछ त्यति नै गर भनेर अब भगवान्ले भनेको रहेछ त्यही हो मेरो होइन मैले अब त्यही हो मैले चाहिँ के भने अब भन्नु अरू केही पनि छैन मेरो गाउँकोले मलाई सहायता गरेको छ मेरो गाउँको मान्छेले कमेन्ट्स लेखेको छैन हेर्नुहोस् है त्यो को मलाई भोट पनि हालेको छैन न मलाई आएर सहायता गरेको मागेको छु त्यो बाहिरबाट आएर मलाई कमेन्ट गरेर केही मतलब पनि छैन मेरो गाउँको मान्छेले मेरो गाउँको मान्छेले जसले मलाई भोट दिएर 1 महिना खट्यो जो मान्छे मेरो 1 महिना भोकै होइन कोही बेला खानु पायो या दिनभरि डुल्यो तिनीहरूले गाडीहरू दियो सघायो होइन उनीहरूले अब इन्डिपेन्डेन्ट हो गाडीहरू सघाएको छ बिचराहरूले तेलमा कुदेको छ तिनीहरूले भन्यो भने चाहिँ उनीहरूलाई चित्त परेन रहेछ भन्छु तर ग्रङ्गुकोले उयाँ माथिको परेङ तारकोले उयाँ झोलुङकोले कालिम्पोङकोले देख्न सक्छ कि उसले मलाई टिकट दिएको हो उनीहरूले मलाई उट भनेर आएर टिकट दिएको होइन नि त उनीहरूले फेसबुकमा जे लेख्दा पनि गद्दार लेखे पनि गद्दार र पनि के अरे पैसा के भनेर लेखेको रहेछ नि मैले अलिकति हेरेँ त्यो चाहिँ भनिदिनु कि अब मैले यहाँ भन्दैछु राम्रोसँग सुनिराख्नु जसले लेखेको छ तिनीहरू जस्तो पार्टी बिक्री गरेर खाने चाहिँ म होइन म त्यो खालको बिजनेस आज एउटा पार्टीमा कुद्यो भोलि त्यहाँ अलिकति के अरे खानु पाएन भने पल्लो पार्टीमा कुद्यो आज अर्को पार्टीमा कुद्यो त्यो चाहिँ मेरो बिजनेस छैन त्यो चाहिँ म बिमल गुरुङसँग थिएँ लास्टसम्म त्यहाँदेखि अनित दाजु आएँ त्यहाँदेखि म अनित दाजुसँग हिँडेँ पहिला घिसिङसँग थिएँ घिसिङसँग थिएँ यहाँको डल्लै राष्ट्रपति घिसिङसँग थियो उसँग थिएँ पछाडि आएर बिमल दाजु थियो बिमल दाजुसँग हिँडेँ अब बिमल दाजु अब अहिले अब बसिराख्नु भएको थन्किरहेको छ होइन आज आएर अनित दाजुको यहाँ चलिरहेको छ म त्यसकै पार्टीमा थिएँ सुरुदेखि राजेश आयो राजेश भाइसँग म पछि पनि अनित दाजुसँग त्यतिकै पछि म प्रेसिडेन्ट भएर म युनिट चलाएकै हो र म त्यही पार्टीमा थिएँ त्यही पार्टीमा छु
त्यही पार्टीमा रहन्छु है। अझै म चाहिँ के गरेँ, पार्टीमा बसेर भने अझै पार्टीको कामहरू गरेर यहाँ अब मेरो पञ्चायतको काम त आउँछ नि पञ्चायतमा, होइन त मेरो भाइ बहिनी मेरो गाउँको दुःख टाकटुक मैले पार्न सक्दिनँ त्यतिले। अनि म कतै मेरो अब सभासदले एमएलएलाई त मैले जिताएको छु नि त, मेरै गाउँकोले भोट लिएर जिताएको छ नि त, सभासदलाई त मेरोबाट त हाइएस्ट कास्ट भएको है, हाम्रो तुमसुङबाट हाइएस्ट कास्ट हो नि त पार्टीको त के अरे जिपीबाट। अनि त्यसको त हामी आश गर्छ नि त लामा दाजुले हामीलाई कुछ दिन्छ भनेर, होइन अब के अरे हामीले एमएलएलाई पनि जिताएको छ, अब त्यसको लागि हामी पार्टीमा आएको, पार्टीमा त थिए पनि अब के आएको भन्नु र थिए। त्यति म बिमारले गर्दा एक्टिभ थिइनँ, अब म यो पार्टीमा एक्टिभ भएर पर्छु, होइन त अब उनीहरूले सोच्छ प्रधान उसलाई पनि दिएको थियो, मैले त्यो प्रधानको लागि गरेको होइन, त्यो प्रधानको लागि गर्नु भने उनीहरूले अस्ति दिएको थियो त मलाई लगी त्यसको लागि मैले गरेको होइन, प्रधान भोलि नहुनसक्छु, मेरो म सर्भिस गर्ने मान्छे हो होइन, मलाई डिपार्टमेन्टको त्यस्तै भएर मलाई भोलि प्रधान म नगर्नु सक्छु, त्यो त म प्रधानको लोपमा आएको होइन, होइन अब हाम्रो त्यो प्रधान गर्नैपर्छ भन्ने पनि छैन, तर मैले पार्टीलाई कुच गर्नुपर्छ, यहाँ मैले देखेँ असुविधा पार्टीको र कुच गर्नुपर्छ भन्ने देखेर लामा दाजु बिचरा माया लाग्छ, किन दाजु मेरो दाजु जस्तो हो, किन मैले बारम्बार भनिरहेको छु, म कतिले त यहाँ भएकोहरूले लामा दाजु पहिला चिनेको पनि थिएन होला, तर म चाहिँ अब कति वर्ष अगाडिदेखि लामा दाजुसँग सँगै काम गरेर हिँडेको मान्छे हो है, अब सँगै हिँड्थेँ, सँगै हिँडिरहेको छु, अनि सँगै हिँडेको मान्छे भएकोले गर्दा म लामा दाजुलाई धोका पनि दिएको छुइनँ मैले, यति हो मैले गाउँको भाइ बहिनीले मलाई टिकट नदिँदा मलाई नचिन्दा है अब यो को हो र भनेको जस्तो गर्दा, साँच्ची गरेको हो यो को हो र यसले नाप्छ र भनेको जस्तो गरेकोले गर्दा चाहिँ यहाँ लागेको मलाई साँच्ची यहाँ लागेको, मलाई लामा दाजुसँग पनि छैन, अनि दाजुसँग छैन, पार्टीसँग पनि छैन, यहाँ त झन् मेरो साथी, यहाँ त मेरो सँगै सङ्गठन चलाएर सँगै 20-30 वर्ष ए कति 20 वर्ष चलाएर हिँडेको सङ्गठन, मेरो इन्टुबेट फ्रेन्ड हो, अब दाजु पनि हो मेरो है, सँगै हो हामी सँगै हिँड्छ, यस्तै छ अब है, र म अब मेरो बेसी त के अरू बेला भनौँला है, र मेरो छोटो छोरी यही समाप्त गर्छु।